विगत केही वर्ष यता चर्चामा रहेको सामाजिक सञ्जाल टिकटकको प्रयोगकर्ता बढ्ने क्रम सँगसँगै लोकप्रियता पनि बढ्ने क्रममा रहेको छ। टिकटकलाई कसैले रमाउने बाटो बनाएका छन्, कसैले आफ्नो प्रतिभा देखाउने मञ्च बनाएका छन्, कसैले कमाउने भाँडो बनाएका छन् भने कसैले त्यहीबाट कलाकारिता क्षेत्रमा पाइला टेकेका छन्। तर पोखराकी 24 वर्षीय गिबिना मगरले भने सामाजिक सञ्जाल टिकटकलाई समाज सेवा गर्ने प्लेटफर्मको रूपमा प्रयोग गरेकी छिन्। सेवा नै धर्म हो भन्ने भावना बोकेकी गिबिना गरिब दुखीका लागि साक्षात भगवान बनेकी छिन्। उनले गरेका असल काम र समाज सेवाको विषयमा हामी धेरैलाई अवगत नै छ। आउनुहोस् आज उनको काम र उनको विषयमा चर्चा परिचर्चा गरौँ। पोखरामा बसोबास गर्ने गिबिना पेसागत रूप पाउने शिक्षक हुन्। समाज सेवा अत्यन्तै रुचाउने गिबिना आफ्नो खाली समयमा अरूभन्दा पृथक भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्ने गर्दछिन्। आफू अघि बढ्न तछाड मछाड गर्ने हाम्रो समाजमा पछि परेका र दुःख पाएका मान्छे खोज्दै हिँड्ने महान आत्माकी धनी गिबिनाको जति तारिफ गरे पनि कम नै लाग्नेछ। उनका भिडियोहरूमा उनले सडकमा जीवन बिताइरहेका मानिसहरूलाई आर्थिक सहयोग गरेको, भोकालाई खाना खुवाएको त कैयौँलाई कपडा किनिदिएर सहयोग गरेको सम्म देख्न सकिन्छ। सानो उमेरबाट नै अरूको दुःख देख्न नसक्ने, सहयोग गर्न तयार रहने गिबिनाको मन दिनदिनै झन भन्दा झन समाजसेवाप्रति आकर्षित हुँदै गयो। गिबिना सडकमा भेटिएका गरिब दुखी, भोकाएका मानिस तथा आर्थिक या शारीरिक रूपमा अशक्त भएका मानिसको नजिक गएर आफ्नो मुठीमा हान्न लगाउँछिन् र आफ्नो मुठीले बाँधिएको हात खोलेर हातमा भएको रकम उनीहरूलाई दिने गर्दछिन्। गत दशैंमा कयौँ त्यस्ता गरिब दुखी तथा अशक्तलाई सहयोग गरेको भिडियो अपलोड गरेर उनी एकाएक चर्चामा आइन्। धेरै गरिब दुखीको खुसीको आँसु बन्न सफल भइन् गिबिना। गरिब दुखीको मात्र होइन, गिबिनाको काम देखेर उनको भिडियो हेर्ने दर्शकको समेत आँखा ओभानो भने रहेनन्। उनले लामो समयसम्म आफू नदेखी मुठीलाई मात्र देखाएर भिडियो बनाइन्। आफू राम्रो बनाऊ अनि आफ्नो लागि गरौँ भन्ने यो समाजमा गिबिना आफ्नो खाले समयमा वृद्ध आश्रम गएर पनि सहयोग गर्ने गरेकी छिन्। या यो भनौँ, सहयोग नगरी या कसैको ओठको मुस्कानको कारण नबनी गिबिनालाई सन्तुष्टि मिल्दैन। गरिब दुखीलाई सहयोग मात्र होइन, मिठो स्वर अनि मायाले आमा, बुवा, दिदी, दाई भन्दै सबैलाई सम्बोधन गर्छिन् गिबिना। उनको काममा उनको बोलीले नै सुनमा सुगन्ध थपिदिएको छ। उनले बाटोमा भेटिएका वृद्ध वृद्धा, दृष्टिविहीन, एक छाकको पर्खाइमा बसेकाहरू, अपाङ्ग, बालबालिका र भौतारिँदै हिँडेकाहरूको सहयोग गर्ने गर्दछिन्। गिबिना वृद्ध मानिसहरूको तथ्याङ्क सङ्कलन गर्दछिन् र वृद्ध आश्रममा लैजाने गर्दछिन्। उनले अहिलेसम्म 50 भन्दा बढी वृद्ध वृद्धालाई आश्रममा लगिसकेकी छिन्। नाजुक अवस्था भएका, मानसिक सन्तुलन र परिवार गुमाइसकेकालाई पनि उनले साथ दिएकी छिन्। उनको सहयोगले बेवारिसे मानिसले परिवार र आफन्त फेला पारेका छन्। आर्थिक अवस्था कमजोर भएर रोगसँग छटपटाइरहेकालाई अस्पताल पुर्याएर उपचार समेत उनले गर्ने गरेकी छिन् भने बाटोमा छटपटाइरहेकालाई अस्पताल पुर्याएकी छिन्। विपन्नलाई सघाउन आफ्नो गोजीको पैसा खर्च गर्ने गिबिना जति सहयोग गर्यो त्यति नै आत्मसन्तुष्टि प्राप्त हुने बताउँछिन्। साथै अहिले सामाजिक सञ्जाल टिकटकमा उनका कामप्रति भइरहेको चर्चा र तारिफ देखेर झनै हौसला मिलेको उनी बताउँछिन्। गरिब दुखीको खुसीको कारण बनेकी गिबिना अहिले हर युवाको प्रेरणा बनेकी छिन्। अहिले उनले अपलोड गर्ने भिडियो साथै टिकटक लाइभमा गिबिनाको कामप्रति अत्यन्तै सकारात्मक चर्चा भइरहेको छ। धेरैले गिबिनालाई कलियुगको भगवानको नाम पनि दिएका छन्। साँच्चै सच्चा मनबाट समाज सेवामा लागेकी गिबिनालाई अझै धेरै हौसला मिलोस्, कुनै गरिब दुखीले छटपटाउन नपरोस् र आउँदो दिनहरूमा समाजमा हजारौँ गिबिनाहरूले जन्म लिनुहोस्।